नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्मालाई राजीनामा गराएर एमाले महासचिव शंकर पोखरेललाई उपचुनाव लडाउने प्रयास तत्काललाई रोकिएको छ। नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै दाङ दुईबाट निर्वाचित शर्मालाई राजीनामा गराउने र पोखरेललाई उपचुनाव लडाएर संसदमा ल्याउने प्रयास भएको थियो। ओलीले बालकोट स्थित निवासमै बोलाएर रेखालाई संसद पदबाट राजीनामा दिन उपराष्ट्रपति बन्न प्रस्ताव गरेका थिए, तर रेखाले राजीनामा दिन अस्वीकार गरेकी छिन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद उठाएर अदालतमा दर्ता भएको रिट बदर गर्न माग गरेको छ। लामिछानेले निष्क्रिय रहेको नागरिकता पेश गरेर संसदीय निर्वाचनको उम्मेदवारी दिएको भन्दै रवि बसौला लगायतले उनको शपथ रोक्न सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दिएका थिए। अदालतलाई लिखित जवाब दिँदै जिल्ला प्रशासन कार्यालय काठमाडौँले लामिछानेको नागरिकता विवाद झिकेर रिट दिने निवेदकहरूको कुनै पनि हक आफूले हनन नगरेको जिकिर गर्दै उसको रिट खारेज हुनुपर्ने माग गरेको हो। नेकपा एकीकृत समाजवादीले वामपन्थी एकताको पहल गर्न कार्यदल गठन गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले महासचिव बेदुराम भूषालको नेतृत्वमा कार्यदल गठन गरेको प्रवक्ता जगन्नाथ खतिवडाले बताएका छन्। कार्यदल सदस्यमा गङ्गालाल दुलाधर, विजय पौडेल र प्रकाश ज्वाला रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेका छन्। बिहिबार पूर्व राजा शाहसँग डेढ घण्टा लामो कुराकानी भएको आफ्नो फेसबुकमा उल्लेख गरेका छन्। उनले यसअघि सन् 2007 पत्रकार हुँदा पनि शाहसँग भेट भएको बताएका छन्। मुन्द्रेको कमेडी क्लबको नयाँ संस्करणमा अध्यक्षको भूमिकामा अभिनेत्री प्रियङ्का कार्की पक्का भएकी छिन्। यसअघि यो टिभी सोको पहिलो सिजनमा अभिनेत्री तथा निर्देशक दिपाश्री निरौला र दोस्रो सिजनमा अभिनेत्री करिश्मा मानन्द र अध्यक्षको भूमिकामा देखिएका थिए। यसपालि भने दिपा र करिश्माको उक्त कुर्सीमा प्रियङ्का बस्ने भएकी छिन्। बुधबार महाराजगञ्जको एक ब्याङ्केटमा जितु नेपालको उक्त सोको प्रोमो छायाङ्कन गरिएको थियो।